ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री राधा पुरुषोत्तम भगवान को। आदरणीय भक्त सज्जन वृन्द, आउनुहोस् जय श्री राधे। आज आजको कार्यक्रमलाई हामी पुरुषोत्तम मास महात्म्यको पाठ पारायणलाई शुभारम्भ गर्न गइरहेका छौँ। आज हामी 29 अध्यायमा हामी पुगिसकेका छौँ। यसपछि 2 अध्याय मात्रै बाँकी रहन्छ। पहिला संस्कृतमा पाठ श्रवण गरौँ र 28 र 29मा महात्म्य पूर्ण हुन्छ। अनि 30 गते बिहान हामीले महिनाभरिको मन्त्रानुष्ठान, व्रत, उपवास अनि हामीले जसले जे गरेका छौँ पाठ कथा सबैको सांहिताको रूपमा गोपाल सहस्रनामको पाठ हामीले यहाँ पनि सकेछन् श्रवण गरौँला, नभए युट्युब च्यानलमा हेरौँला। और 30 गतेका अरू के कार्यक्रम छन्। तुलसी बिहान 8 बजे चढाउने हो। तुलसी चढाउने भक्तहरूले पछि हामीले थाहा पाएनौँ नभन्नु होला। आउन सके फुर्सद भए भ्याए आउनु होला। आउनुहोस्, अब हामी पाठ सुरु गरौँ। अथैको नत्रिंशोऽध्याय पुण्यशील सुशील उचित उचतु विभो प्रयाहि गो लोकं कथमत्र विलम्बसे पुरुषोत्तमसा निर्जं लोत्वया लब्धं विशेषतः कदरे वाच बहूनि मम कर्माणि सन्ति भोज्यान्यनेकशः केन मे निष्कृतिर्जाता हेतो गोलोकमाप्नुयाम् यावन्तो वर्षधारः च तृणानि भुग्जकर्णः भूम्यं कणा यावत् तारका व्योनि तावत् पापानि सन्ति मे कथमेतन्मया प्राप्तं पपुः दिव्य मनोहर एत कारणमतिग्रं मह्यं ब्रूतं हरे प्रियौ। श्रीनारायणोवाच इति वाचोपाकरण हरिर्दूता बथो चतुः हरिदूता उचतुः अहो देव कथं नैवं ज्ञातं साधनं महत् प्रभो न ज्ञायते कस्मामास सर्वोत्तमोत्तमः विष्णुप्रियो महापुण्यो नाम्ना वै पुरुषोत्तमः तस्मिन् त्वया तव शीर्णम् अशक्यं यत्सुरैरपि अभिज्ञातं महाराज कपिदेहेन कानने मुखरोगादनहार व्रतं जातमजानतः त्वया च कपि चाञ्चल्य फलान्युत्कृत्य वृन्ततः क्षिप्तानि पृथिवीपीठे तृप्तास्तैरितरै जनः पानीयमपि नोपीतम् अन्तर्दुःखेन भूरिश सञ्जातं ते तपस्तीव्रं मज्ञान पुरुषोत्तमे परोपकार सञ्जात फलपातेन तेन गसितवाता तपः रौद्रः सोढा विचरता बने महातीर्थे वरेरं मे पञ्चाः प्लवनं कृतं तस्मात् ते स्नानजं पुण्यं नाशे श्रीपुरुषोत्तमे एवं रुग्णस्य ते जातम् अज्ञान तपोत्तमम् तत् सफलं जातम् अनुभूतं तयाधुना व्याजतोऽपि कृतेनैव सफलं स्याद्यथा तव किं पुनः श्रद्धये तस्मिन् मासे श्रीपुरुषोत्तमे विलीना कुर्वत कर्म ज्ञात्वा महात्म्यमुत्तमम् यस्तुयात्वासाधितः सार्थसाद्रीकर्तुं च कक्षमः यस्मिन्नेकोपवासेन मुच्यते पापराशिभिः नैतत्तुल्यं भवे किञ्चित् पुरुषोत्तमप्रीतिरहं ते धन्या कृतकृत्या ते तद्व्रतम् एक प्रकुर्वते दुर्लभं मानुषम् जन्म भूखंडे भारता झिरे तादृशं जनुरासाद्य सेवन्ते पुरुषोत्तमं ते सदा शुभगा पुण्य तेषां च सफलो भवः तेषां सर्वोत्तमो मास स्नान धनजपैर्गतः दानानि पितृकार्याणि तपंसि विविधानि च तानि कोटिगुणान्येव सम्प्राप्ते पुरुषोत्तमे धिक्तं च नास्तिकं पापं शठं धर्मं ध्वजं खलं पुरुषोत्तमा सदस्यनन्दान विवर्जित श्रीनारायण उवाच पुण्यशील सुशीलाभ्यम अदृष्टं परिणितं निजं तत्सुरता च कितो हिष्टपुलकान् कितविग्रह तीर्थदेवान् नमस्कृत कालाञ्जर गिरिं ततः
निनाम काननाधीशं सर्वगुल्मलता तरुण तत दक्षिणी प्रदक्षिणीकृत्य विमानं विनयान्वितः आरुरोहघन श्यामो लसत पीताम्बरावृत पश्य सुसवृद्धेषु गन्धर्वाद्यैरविष्टुतः वाद्यमानेषु वाद्येषु किन्नरादि मुहुर्मुहुः पुष्पवृष्टिमुतो देवा मन्दमुदान्वितः सादरं पूजयान् चक्रु पुरन्दरः पुरस्सरः ततो जगामगो लोकं सानन्द योगी दुर्लभं गोपगोपी गवं सेवं रासमण्डलमण्डितः यत्र गतनसो तन्ते जरा मृत्यु विवर्जिते तत्रासौ जरा मृत्यु तत्रासौ चित्रशर्मा च पुरुषोत्तम सेवन पुरुषोत्तम सेवन व्याजे नापि मोमो द्वचर्व्याय बाणरं बपुः अनुभवो द्विविधा मुरली हस्तं धीटा श्री पुरुषोत्तम श्री नारायणवाच इदम आश्चर्यमा लोक देवा सर्वे सुविस्मिता स्वं संस्थान एव सर्वे संसंत पुरुषोत्तम नारदोवाच दिवसस्य दिमे भागे त्वया आन्निकमुदीरितं तद्दिवा परभागीयं कथं कार्यं तपोधन गिर्यस्तस्य पकाराय बोधमिव चाम्बरः सदा सर्वपकाराय चरन्ति हि भवादृशा श्रीनारायण उवाच प्रातः कालोचितं कर्म समाप्तं विधिवत कृतं मध्याह्निकं सन्ध्यं तिलतर्पणमाचरितो देवा मनुष्यापसवो वयं सिद्धाश्च यक्षरगदैत्यसङ्घा प्रेता पिशाचा उरगा समता ये चान्नमिच्छन्ति मया दत्तं तत्व पंचमहायज्ञं कुर्या भूतबलिं ततः काकस्य च सुनश्चैव बलिं दत्तैव मुच्चारं इति उत सर्वभूतेव बलिं दद पुनः पृथक् तत्व आचम्य विधिव श्रद्धया प्रीतमानसद्वारा अवलोकनं कुर्या अतिथि ग्रहणाय च गोदोह कालं भाग्या तु सप्रतचेत् अतिथिर्यदि आदौ सत्कीर्तवत्सा देववत्पूदे सुधिः पुरसे परया भक्त्या यथा शक्त्यान्नपानत भिक्षां च भिक्षवेदबेटिबद्ध ब्रह्मचारिणे आकल्पितान्नात् उद्धृत सर्वव्यञ्जनसंयुता इति स ब्रह्मचारी च पक्वान्नः स्वामिना भुवौ तयोरन्नमदत्त्वैव भूतचन्द्रायणं चरितो चन्द्रायणं यति हस्ते जलं दद्या वैख्यं दद्या पुनर्जलं तद पुनर्जलं तद्वैख्यं मेरुणा तुल्यं तज्जलं सागरूपं सत्कीर्त्य भिक्षवे भिक्षां यः पर्यच्छति मानव गोप्रदानसमं पुण्यमित्यः भगवान् यमः ततः स भोजनं कुर्या प्रमुखो मौनमास्थितः प्रसते शुद्धिपात्रे च भुञ्जीतान्न वकुत्सयन्नैकवासः समस्नीय श्वासने निजभाजने स्वयमासनमारुह्य स्वस्थस्य तपस्सन्नदि एकैवत्तु भुङ्क्ते स्वकीये कांस्य भाजने चत्वारि तैष वर्धन्त आयुप्रज्ञा यशो बलं सत्यं तो वर्तेति मन्त्रिणं जलमादाय पाणिना परिचित हि भोक्तव्यं सकृतं व्यञ्जनान्वितं भोजनात् किञ्चित् अन्नाग्र्यम् अमादा एवं समुचरित नमो भूपतये भूपनभुवनपतये नमः भूतानपतये पश्चाद्धर्माय च ततो बलिं दत्त्वा व्यचितगोताय भूतेभ्य इदमुच्चरेत यत्र क्वचन संस्थानं सुत्रिसोपगतात्मनं भूतानं तीर्थये क्षय्यमिदमस्तु यथा सुखं भूतानं तीर्थये क्षय्यमिदमस्तु यथा सुखं प्राणापानसंज्ञाय वहनाय च ततः परम् उदानाय च भूयसमानाय ततः परं प्रणवं परमुच्चार्यं पूर्वमुच्चार्य स्वाहान्ते च घृत्वा प्लुतं पञ्चकृतो दर्शेदन्नं जीवया न तु दंशयतु दंशय ततश्च तन्मना भूत्वा भुञ्जीत मधुरं पुरः लवणाम्लौ तथा मध्ये कटुतिक्तौ ततः परं प्राग्द्रवं पुरुषोऽस्नीय मध्ये तो कठिनासनः अन्ते पुनर्द्रवासितो बलारोग्ये न मुञ्चति अष्टग्रास पुनर्भोक्ष्यः षोडशारण्यवासिनः द्वात्रिंश गिरथ त्वमितं ब्रह्मचारिणः नाद्या शास्त्रविरुद्धं तो भोक्ष्य भोज्यादिकं द्विज अभोज्यं प्राहुराहारं शुष्कं परिष्टं तथा सर्वशेषमस्नीया घृतपायसवर्जितम् अग्राङ्गुलीषु तत्शेषं निधाय भोजनोत्तरं जलपूर्णाञ्जलिं कृत्वा चैव तदर्धकम् अग्राङ्गुलीस्थितं शेषं भूमौ दत्त्वा अञ्जलिर्जलं शेषं निशि
तत्रैव पीठन मंत्रमिमं बुध अन्यथा पाप भाग विप्र प्रायश्चित्तेन शुध्यति रौरवे पुण्यनिलये पद्माबुध निवासिनाम् आर्थिनामुदकं तत्तमक्षयमुपतिष्ठतु निशिष्यानेन मन्त्रेण कुर्यादन्तविशोधन आचम्य पात्रमुत्सरे किञ्चिदाद्रेण पाणिना ततः परं समुदाय बहिः स्थित्वा समाहित सोदेन मुखस्तौ च मृदा शुद्धजलेन च तेन कृत्वा षोडश गण्डुसन् शुद्धो भूतसुखासन इमं मन्त्र पठन्नेव पाणिनो धरमालवेत आकाशं कुम्भकर्णं च शनिं च बडवानलम् आहार परिपाकार्थं स्मरे भीमं च पञ्चमम् आतापि मारितोयेन वातापि च निपातितः विचमेपाच समुद्रसहितेन सम्यक् हस्ते प्रसीदतु ततः श्रीकृष्णदेवैः कुर्वीत स्मरणमुदा भूयोऽप्याचम्य कर्तव्यं ततः ताम्बूलभक्षणं भोक्तोपैठ श्रीकृष्ण परब्रह्मचारित सशास्त्रादि विनोदेन सन्मार्गाद्य विरोधिना ततः साध्यात्मविद्यायाः कुर्वीत शरणशुद्धि श्रद्धावृत्तिनोऽपि मुहूर्तं स्वस्थमानस श्रुत्वा धर्मं विजानाति श्रुत्वा पापं श्रुत्वा निवर्तते मोहः श्रुत्वा ज्ञानामृतं लभ्यते नीचो विश्रवणेन श्रेष्ठत्वं प्रतिपद्यते श्रेष्ठो विनीचतां याति रहित श्रवणेन च व्यवहारं तदा कुर्या बहिर्गत्वा श्रीकृष्ण मनसा ध्याये सर्वात् सिद्धा एकं सूर्येस्तः शिखरं प्रहतं तीर्थं गत्वा अथवा गिरिं सायं सन्ध्यामुपासित धौताङ्घ्रि सपवित्रकाय प्रभां न कुर्वीत सायं सन्ध्या द्विजाधमः सगो बधमाप्नोति मृते रोरोमाप्नुत कदाचित् काललोपेऽपि सङ्कटे वा पथि स्थितः आनीसीथा प्रकुर्वीत स्वयं सन्ध्या द्योतम स्त्री सन्ध्यापासित ब्राह्मण श्रद्धयान्वित तत्ज भरते चन्द्र घृते नैव हुतासन साधितं पश्चिमां सन्ध्यां मर्दा तत् मितभास्करं वर्णनाय पर संप्रिय प्राणप्रणे मन्त्रेणाब्देवते न तु सायम् अग्निसमेत्युक्ता प्रातः सूर्यतपवे प्रामुखोपविष्टतु भाग्यदशमाहित प्रणवव्याहर्तियुत गायत्रीं तु जपे ततः अग्नित्रं समादाय साम्यग् आतारको दयाद्वारुणिभिः तदा अधीतं प्रदक्षिणं कुर्वन् दिशो नमस्कुर्याद् दिगि सन्तपितविदम् उपासपद्यं सन्ध्या होत्वाग्निमस्नेहा ततः घृते परिवृतो भूता न्यातिर्जीवितो तीर्थोदशं विशत सायं प्रातर्वैश देवकर्तव्यो बलिकर्म च अनस्नतापि सतमन्यथा किल्बिषि भवेत् कृतपदादिशौ ततो सायं ततो गिरिः गच्छेत् सायं ततो स्मृति मोपधानसमन्वितः स्वगृहे प्राक्शिरा सेति स्वसुरे दक्षिणाशिरा प्रवासे पश्चिमशिरा न कदाचिदुदक्षिरः रात्रिसूक्तं च विस्मृत देवांश सुखसायिन नमस्कृत्य व्यम्बिणुं समाधिस्तस्वपे निशिः अगस्त्यो माधवस्यैव मुचुकुन्दो महाबल कपितमुनिरास्तिक पञ्चेते सुखसायिन माङ्गल्यं पूर्णकुम्भं च शिरस्थाने निधाय च वैदिकैर्गारुडैर्मन्त्रे रक्ष्यां हृदसभे तदा हृदकालाभिगामी सा सदा ऋण सदा पर्यभर्जं देन तद्वर्तिरतिकाम्यया सह पश्चिमौ यामौ वेदाभ्यासेन योन यामद्वयं शयानस्तु ब्रह्मभूया कल्पते तत्सर्वमशेषणकृते जातं दिने दिने कर्तव्यं गिरिभिः सम्यक् गिर्यस्थाश्रमलक्षणम् अहिंसा सत्यवचनं सर्वभूतानुकम्पनं समोदानं यथा सत्ये कार्यस्थ धर्म उच्यते परदारेषु संसर्गो धर्मस्ति परिरक्षणम् अदत्तदानविरमोद्मधुमांसविवर्जनं मधुमांसविवर्जनं सः पञ्चविधो धर्म बहुशाखा सुखोदयः देहिभिर्देह परमे कर्तव्यो सम्भवः श्रीनारायणवाच अशेषवेदोदित सच्चरित्रमेत गिर्यस्थाश्रमलक्षणं हि उक्तं समासेन च लक्षणेन तुभ्यं मुने लोकहिताय सम्यक् स्वजय श्रीभिर्नाट्य पुराणे पुरुषोत्तमस्मात्मे श्रीनारायण संवादे आन्निककथं नाम एकोनत्रिंशोऽध्याय श्रीहरे नमः कृष्णाय वासुदेवाय हरये
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। राधा पुरुषोत्तम भगवान को। ला आदरणीय भक्त सज्जन वृन्द, आजको हाम्रो पाठ पारायण सुसम्पन्न भइसकेको छ। अब हामी केही भगवत चर्चा, केही मास महात्म्यको प्रसङ्गलाई श्रवण गरौँ। और सर्वप्रथम अद्भुत लीलाधारी ब्रजबिहारी श्री रासबिहारी प्रभुको श्री चरणमा श्रद्धाले एक बार नमन गरौँ। सबैले मङ्गलाचरणको माध्यमले आफ्नो वन्दना समर्पण गरौँ। हामी सबैलाई याद भइसकेका छ। अब दोहोऱ्याउनु पर्दैन, सँगै बोलौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं। यस्ता अद्भुत लीला बिहारी प्रभु श्री पुरुषोत्तमलाई हामी कोटि कोटि दण्डवत प्रणाम समर्पण गर्दै आउनु हामी पूर्व प्रसङ्गलाई जोडेर कथालाई सम्झने प्रयास गरौँ। हामीले कदर्य ब्राह्मणको कथा सुनिरहेका थियौँ। जो मान्छे गरिब भएर दुःख पाउनु त स्वाभाविक हो, प्रारब्ध पनि हो। भएर दुःख पाउनेलाई के भन्ने? सम्पत्ति नभएर दुःख पाउनु त एउटा प्रारब्ध होइन। अनि सम्पत्ति भई और सम्पन्न भई लोभले एक पैसा दान नदिनु एउटा बडा विचित्रको कथा छ। एउटा दानचन्दको कथा सुनौँ है त। कि बडा हुने खानी सम्पन्न ब्राह्मण हुन्। नाम के हो थाहा छैन तिनको, पक्कै पनि त बाहुनले राखेको नाम दानचन्द होइन। तर एकदम एक नम्बरका छुचा हुनाले हैन, एक पैसा कहिले कसैलाई नदिने। चढाउनु पर्छ भनेर मन्दिरमा त जाँदैन जाने। मन्दिरमा गएपछि त्यहाँ पैसा चढाउन भन्छ। अब नभने पनि फेरि चढाउनै पर्यो, जाँदैन। श्राद्ध नगर्ने, बाहुनलाई बोलाएर खुवाउनु पर्छ खर्च हुन्छ भनेर। पितृहरूको तर्पण नगर्ने, बडा विचित्र। पुरै गाउँमा कसैको कहिले केही उपकार गरेन। त्यही भएर गाउँका मान्छेले मजाकमा उसको नामै दानचन्द राखिदिए। तपाईँ जस्तो दानी त संसारमा कोही छैन। अब त्यस्तो छुचु पनि मक्ख पर्ने। अहिले दान दिने भए त मक्ख पर्ने नि सुहाउँथो नि। एक पैसा नदिनेले मक्खै पर्ने। हेर्नु, पुरै गाउँका मान्छे दुखी। कहिलेकाहीँ कोही चन्दा माग्न आयो भने, हिजो आएको थियो नि कथामा, बाबु अलिकति छाला खुर्केर माग्छु भने बरु कष्ट सह्यो भने तिमीलाई, पैसाको कुरा न। त्यसैलाई भन्छन् चमडी जाए दमडी नजाए। बडा विचित्र। अरू त दुखी छन् पर घरकी पत्नी दुखी मार। यस्ता बुढाकी भाँडा पत्नी भएर कसरी यो संसार तरिएला? आफ्नो मुक्ति कसरी होला चिन्ता त्यही भयो। सबैले भन्छन् पतिका सहारामा पत्नी तर्छन् भन्छन्। यहाँ त यस्ता पतिका फेला पऱ्यो। अब पत्नीले सोचे अब यो बाहुनले घरमा पूजापाठ लगा भनेर मान्नेवाला छैन है। अब कहीँ तीर्थव्रत जाऊँ भने पनि मान्नेवाला छैनन्। अब केही भोज भतेर लगाऊँ, मठ मन्दिरमा जाऊँ, दिउँ, धर्मशाला गौशाला पाठशाला केही गरौँ भने पनि मान्नेवाला छैनन्। यसो सोचिन्छन् बिचरा। माघे सङ्क्रान्ति आएछ अनि गङ्गाजी नजिकै रहेछन्। भनिन्छन् ए बुढा, अब पैसा खर्च त गर्दैनौ तिमी कमसेकम बिना पैसाको गङ्गाजी गएर माघे सङ्क्रान्ति त्यहाँ स्नान त गरेर आऊ। यसमा एक पैसा लाग्दैन। बुढाले यसो सोचेछ, यो बिना पैसावाला धर्म त गर्छु, यो गर्छु, ठिक छ। जान तयार भयो।
अब 12 किलोमिटर गङ्गाजी रहेछन् टाढा। अब त्यो पनि बुढो गाडी चढ्ने होइन, छुचु छ, त्यही भएर बिचरा आफूले पैसा निकालेर दिन्छ। ल बुढा दुःख नपाए, पैदल नगए, गाडीमा चढेँ, म बाटो खर्च हुन्छ हुन्छ भनेर पैसा जेबमा राख्यो, के को गाडी चढ्थ्यो र हिँडेरै गयो। पत्नीले दिएको बाटो खर्च पनि बचायो। अब 12 किलोमिटर त हो नि, अहिलेखेर पुगिहाल्छु नि। गयो हरिद्वार। हरिद्वार पुगेछ, यसो विचार गरौँ कहाँ नुहाउँ। हर्की पौडीमा जाऊँ भने त्यहाँ जान नपाउँदै पण्डा माग्न आउँछन्। तीर्थमा गएर दक्षिणा दिन्न भन्नु पनि भएन। अब माग्न आउँछन्, यसो सोचेछ कपाल कन्या मसान घाटमा नुहाउन जान्छु। केलाई? त्यहाँ त कोही पनि आउन्न माग्नु। अब मसान घाटमा को हुन्छ? मसान घाट त सधैँ सुनसान हुने हो। अब मसान घाट भरि भराउ कहिले हुन्छ? जब कसैका घरमा कसैको सिट खाली भयो भने मसान घाट भरिने हो, नत्र त सधैँ सुनसान त हो। गएछ मसान घाट, चारैतिरेर सुनसान, कोही माग्ने मान्छे पनि छैन, कोही सताउने मान्छे छैन। बडा आनन्द, कपडा खोलेर राखेछ, ढुक्कले गएछ है। गङ्गाजी यहाँ पस्यो, अब डुब्की लगायो। अब यो कन्जुससित भगवान्लाई मजाक गर्न मन लागेको छ। भगवान्लाई यसमा आज मजाक गर्नु पर्यो। भगवान्ले सोच्नुभयो चाहिँ यस्तो छुचो त मैले पनि देखाएको थिइनँ कहिले भन्नुहुन्छ है। मजाक गर्न मन लागेको छ भगवान्लाई। भगवान्ले के गर्नुभएछ? पण्डाको भेष बनाएर आउनुभएछ। पण्डा बनेर एउटा पोथीपत्र बगलमा दबाएर, निधारमा टिको लगाएर, तब डुब्की लगाएर बाहिर निस्कँदा त भगवान् उसको अगाडि घाटमा खडा। जय हो जजमान की भन्नु। त्यो त जान्छन् त झस्को, हाँ तिमी को हो? को हुने हो? म यो घाटको पण्डा हो। घाटको पण्डा? तिम्रो पण्डाले मसान घाट पनि छोडेन है। कमसेकम मसान घाट त छोड्दा हो। अब भगवानै हुनुहुन्थ्यो के कुरो बनाउन सिपालु। अब के गर्ने, अन्त अरू घाटमा त पण्डाहरूको भिडभाड हुन्छ, तछाड मछाड गर्छन्, लुछालुछ गर्छन्। मलाई सब मन पर्दैन, म त एकान्तमा आएर यहाँ मसान घाटमा बस्छु। अब यहाँ मलाई धेरै चाहिँदैन, मलाई साल 6 महिनामा एउटा दुईवटा जेजमा तपाईँ जस्तो आउँछन्, मलाई साल 6 महिनालाई खान पुग्ने दिइहाल्छन्। अब अरू धेरै किन्न चाहियो? त्यही भएर म त यहाँ एकान्तमा बसेर झोलीमाला जप्छु, कोही जेजमान आए यसो सङ्कल्प गराइदिन्छु। बिचरा पहिले जिब्रोटोको क्या साल 6 महिनालाई खान पुग्ने दिन्छन् एउटैले। म त एक छाक पनि दिन्नु, म त एक छाक पनि दिन्नु। उहाँले भन्नु भने कसले दिनु भने तपाईँलाई दान दक्षिणा पनि कोही जबरजस्ती हुन्छ र? अब गङ्गा नुहाउन आएको पितृ तार्ने हो, केही पुण्य चाहिएको छ भने अब पण्डा घाटकोलाई दिनुपर्छ, नियम हो यहाँको, दस्तुर हो यो। अब दिने दिनु, अब दिनुहुन्न भने आशीर्वाद छ, जानु घर। यसो सोचो 12 किलोमिटर हिँडेर आएको, अब पुण्य नभए त के फाइदा भयो? दिनै पर्छ, दिनै पर्छ। नियम हो के अरे, बाँकी हजुरको मर्जी हो, पर्छ मैले कसरी भन्नु? त्यहाँ एउटा कुरा बताउनु पर्ने जी, उधारो चल्दै चल्दैन। भगवान्ले यसो मनमा सोच्नुभयो, यो जिन्दगीमा 1 पैसा दान नगर्ने मान्छे आज कमसेकम उधार हात आयो है। कसै उधारो तक त सोच्यो है। भगवान्ले भन्नु हाँ उधारो पनि चल्छ। हामी त 6 महिना जजमानका घरमा गएर उठाएर ल्याउँछौँ उधारो बोलेर गएका। उधारो पनि चल्छ, पर उधारो चल्छ, तर कति दिनुहुन्छ? उसले भनेछ 2 कौडी। कौडी कौडी भनेको अब त चलनै हुन्न। त्यो 1 पैसाको पनि त्यो आधा भागलाई चलो कोही बात नहीं। भगवान्ले यसो सोच्नुभयो, चलो कमसेकम जे भए पनि दिन्छु त भने। अब त्यहाँ सङ्कल्प गराइदिनु हो। अब गयो
घर गयो, जाँदा पनि पैदलै गयो। पत्नीले दिएको आउने जाने दोहोरी भाडा बचायो, पण्डालाई पनि उधारो बोल्यो, घर पुग्यो, थकै त लाग्ने हो। ए बुढी थाकेर आउँछु, म सुत्छु, नजगाउनु है, कोही आइजन् भने घरमा छैन भनिदिनु। बिस्तरमा गएर सुत्नु के सुत्ने हो, पल्टन पाएको थिएन, भगवान् उहीँ प्रकट हुनु हो, ढोका खटखटाउनु हो, जजमान की जय हो, जजमानजी कता हुनुहुन्छ? ए बुढी हेर त को आयो फेरि ढोका, सुत्न नपाउँदै को आइछु, जा हेर त गएर। अनि त्यो पत्नी बाहिर गएर हेरिन्, हजुर को हो? म हरिद्वारको पण्डा घाटको, हजुरका पतिले दक्षिणा उधारो बोलेर आउनुभएको थियो, त्यहाँ लिन गएर आएको। बुढीले गएर बुढालाई भने, तपाईँले घाटमा कसैलाई उधारो बोलेर आउनुभएको थियो? 2 कौडी एउटा पण्डालाई दिउँला त भनिहाल्छ थिएँ। कहीँ आइसके? त बाहिर बिहान त, ल म आउनु नपाउँदै पण्डा आइसके। एउटा काम गर, बुढी जाएर भनिदेऊ त त्यो पण्डितलाई, मलाई सन्चो छैन, टाउको दुख्या, आज फर्केर जानु, फेरि दुबारा कहिले, बरु म उहीँ आएर दिउँला, गएर सम्झाइदियो, जाऊ त भन त। बुढी अब बिचरा पत्नीले के गर्छु, बिचरा पतिव्रता पत्नी, नाइ त भन्नै सक्दैन, पतिको आज्ञा हो। बिचरा गएर ब्राह्मण देवता, मेरा पति हरिद्वार जानुभएको, थाकेर आउनुभएको, टाउको दुख्या छ, टाउको बाँधेर सुत्नु भयो, आज उठ्न सक्नुहुन्न अरे, हजुर जानुहोस्, फेरि दुबारा कहिले हजुरको दक्षिणा पुर्याइदिनुहुन्छ, दिनुहुन्छ। अनि साधारण पण्डा बाबु फर्कन्थ्यो, भगवान् भनेर आउनु थियो कि भगवान्ले भन्नु मेरो जजमानलाई टाउको दुखेर सुत्नु आयो, अब म फर्केर जान्छु हरिद्वार, डाक्टर बोलाउँछु के बरु। अब बिचरा डाक्टर बोलाउनु जानु लाग्नु, बुढीले गएर ए बुढा तिम्रो पण्डित त डाक्टर बोलाउनु गए, अब बर्बाद केही भएन कि हेर्नु डाक्टर बोलाएर। एउटा काम गर्छ बुढी, गएर भनिदिए मेरो बुढो मरो भनिदिए। बुढी भने धन्य हो बुढाले, लाज श्रम नभएका बुढा रहेछ। 2 कौडी दिनका लागि जिउँदै मरे भन्छौ? अब कोही पतिव्रता नारीले आफ्ना मुखार यस्तो शब्द बोल्न सक्छन्? जिउँदो पतिलाई मरो भन्न सक्छन्? ए होइन कि केही हुन्न, जान केही हुन्न, के एकैछिन भनेर के हुन्छ त? हेर्ने आइछन् भने सास रोक्न जाने छु मैले, म सास रोकेर बस्छु, जा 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 गर भन्छ। अब बिचरा अब पतिले कर लागेको जानै पऱ्यो। अब यतिबाट मार त मुख बिगार्दै गयो, मरे जस्तो गर्नु पऱ्यो मुख पनि त। अब यतिबाट एकदम मुख बिगारेर गयो, गएर रुँदै रुँदै हेर्नु त पण्डितजी, बुढा त एकदम थाकेर टाउको बाँधेर सन्चो छैन भन्दै सुत्नु भएको थियो, बुढा त जानुभएछ। अब के गर्ने? अब यस्ता बेला दिनु लिन ठिक हुँदैन, पछि उम्केपछि मैले दिउँला हजुरलाई बोलेको दाजु, अहिलेलाई हजुरलाई म हात जोड्छु। अब पण्डाले, अब पण्डा थोरै नि त भगवान्ले भन्नुभयो यस्ता बेला फर्केर जाने पनि कोही पुरोहित हुन्छ क्या हो, पण्डित हुन्छ? आफ्ना जजमानमा मरे, अब म फर्केर जान्छु, मलाई पनि कसले बोलाउँछ? तपाईँ यहाँ एक्लै हुनुहुन्छ रहेछ, म गाउँका मान्छे बोलाउनु जान्छु के? अब एकैचोटि हजारौँ रूप लिनुभयो भगवान्ले, गाउँभरि गएर हजारौँका घरमा एकैचोटि गएर भन्नु, हेर्नु त दानचन्दजी त अचानक जानु हो, मेरा जजमान बडा दुःख लागेको छ, अब सबै जानु पऱ्यो घाट। पुरै गाउँ 5 मिनटभित्रमा पुरै गाउँ उर्लेर आयो। अब बिचरा अब त देखावटी रुन पऱ्यो, त बुढी रोइ छैन, गाउँका मान्छे नरौ, यस्तै हो हेर्नु, यस्तो लिएर आएको आफ्नो प्रारब्ध, कोही छिटो कोही ढिलो जान्छ, सबै जानियो, तपाईँ हामी पनि जानियो, नरुनुहोस् भन्छन्। हेर्नु त्यो बाँस ल्याए, बाँध्न लाए, बुढालाई उठाएर लए, अब बुढीलाई परेको आपत, अब बुढा मर्या छैनन्, अब झुट बोलेका हुन् मर्या छैनन् भन्न पनि लाज मर्नु, अब त्यसै लगाएर बाँध्न दिन पनि भएन, लगाएर घाएर राखेर बाँध्नै राखेको।
अब विचार बुढीले गएर होइन नबान्नुहोस्, मेरा बुढा मरे आएन, मेरा बुढा मरे आएन, नलैजानु। हजुर त्यस्तै यो पीर पर्या बेला सबैले त्यस्तै भन्छन्। अब मरेको को फर्केर आउँछ र, एक दिन सबैले जानियो भने ल जबरजस्ती कसकास पारिहाले, बाँधे। अब 4 जनाले बोके। अब बुढो जिउँदैछ लिएर हिँडे। अब बिचरा बुढी पछि ए मेरा बुढा मरे आएन हजुर, नलैदिनुहोस् न हजुर भन्ने हिँडिछ। अझ कसले सुन्नियो? घाटो पुर्याए। भगवान पनि महाराज मनै मनै भन्नुहुन्छ, मलाई यस्तो बाहुनलाई यस्तो छुच्चालाई देखेर हाँस्ने हो कि रुनी हो? अब के गर्ने, यस्ता छुच्चा मान्छे म कहिले देखेको थिएँ। धन्य हो। लगेर चिता तयार भयो। चितामाथि लासलाई लगेर राखे। त्यो सास रोकेर बसिया कि मान्छेले छुने बेला मरे जस्तै हुन्छ। अब त्यहाँ त दागबत्ती दिन तयार। आज भगवानले मनै मन सोच्नु हो, आज एउटाको अनाहक ज्यान जानी हो मेरो कारणले गर्दा। अब मरो भयो भने त मैला पाप लाग्ने हो कता। तर भगवान अगाडि बढ्नुभयो। यहाँ त आगो लाग्नु लागिसक्यो, दागबत्ती लिएर गए बाल। भगवानले भन्नु 1 मिनट पर्खनुहोस् हजुरले, दागबत्ती नदिनुहोस्, किनकि म घाटको पुरोहित हुँ, मेरा जजमान हुन्, यिनलाई मैले कानमा मन्त्र फुक्छु। मरेपछि के मन्त्र फुक्छन् र तारक मन्त्र हुन्छ कि मरेपछि फुक्ने तार्नलाई। अब बिचरा गाउँका मान्छेलाई के थाहा होला, घाटका पढ्न हुन् के जाने, ल हुन्छ फुक्नुहोस् भने। त मन्त्र फुक्ने बेला वरिपरि बस्न हुन्न, तपाईँहरू पर जानु त। पर गए। अब भगवानले गएर काना भन्नु, धन्य हो, यस्ता छुच्चा बाजे पहिल्यै बार देखेँ मैले। उठ्नु, केलाई उठ्ने? को हुन्छ तपाईँ? म भगवान हो। भगवान? मनै मन सोच्छ। गरुड पुराणमा भन्थे मर्ने बेलामा भगवान आउँछन् भनेको साँच्चै हो। भगवानै आए खुसी भएर पुर्लुक्का आँखा खोलो, हेर्दा त उनी पण्डा। के को उठेर बस्ने? फेरि आँखा चिम्लिहाल्यो, फेरि आँखा चिम्लो। फेरि भगवानले भन्नु, तिमी नपत्याए वरदान माग, नपत्याए वरदान माग, म भगवानै हुँ। त्यसो भए हरिद्वारका घाटमा बोलेको त उधारो दक्षिणा छोड्छौ? बरु छोडिदिन्छु, उठा। जुरुक्क उठेर बस्यो। अब यो गाउँकाले कसैले चाल पाएन के भयो यहाँ। गाउँकाले सोधे पण्डितजी चमत्कारी रहेछन्, तारक मन्त्र फुकेर मरेकालाई बचाए। पण्डितजीको जय जय गर्न थाले। अब जे भएको दुइटालाई थाहा छ। त्यो यस्ता छुच्चा, त्यो यस्तै कदरे बाँको कथा सुन्यौँ हामीले कस्ता थिए है। अब फल चोरेर बाँदर भयो, बाँदर भएर पनि कति चञ्चलता गर्यो। तर जियोस् अन्तिम यो 5 रात्रि जो छ नि, यो विचार त्यो मृग तीर्थमा, त्यो सारा सरोवरमा, त्यो त्यहीँ जलमै बन्नु। त्यही भएर आज भगवानका पार्षद पुण्यशीलहरू सुशील आएर भन्छन्, तपाईँको पाप सबै काटिया छ। अस्ति कसरी काटियो म जस्ता पापीको पाप भन्दा तपाईँलाई थाहै छैन। यो जो 5 दिन तपाईँ यो सरोवरमा जलमा पर्नुभयो, यो तपाईँलाई 5 दिन तक जलमा स्नान भयो, अनि पानी त पिउन सक्नु भएन मुखा घाउले गर्दा। यो निराहार व्रत, यो त निर्जला व्रत भयो। अनि रुखाड चञ्चल तपस फुल तोड्दै फाल्दै गर्दा अरू प्राणीको पेट भरियो। यो सही पुण्यका प्रतापले गर्दाखेरि फेरि यो तीर्थ क्षेत्रमा तपस्या भयो। यो सब कारणले गर्दाखेरि तपाईँलाई भगवानले विमान पठाउनु भएको छ। दङ्गै पऱ्यो, विमानमा बसी सबैले जय जयकार गरे। मलाई फुलको अबिर लाभाको वर्षा भयो र दिव्य स्वरूप पार्षद स्वरूप प्राप्त गरेर विमानमा बसेर गोलोक धाम साक्षात् भगवान श्रीकृष्णको सान्निध्य प्राप्त गरेछु छ यस्ता कदरियाले। अनि अगाडि आन्निक क्रिया, अब पूर्वान्निक अस्ति हाम्रो कथामा एक दिन सुनेका छौँ, बिहानको नित्य कर्मको वर्णन आएको छ और मध्याह्नको नित्य कर्म। तर यहाँ नारायण भगवानले नारदजीलाई बताउनुहुन्छ, मध्याह्नमा हामीले प्रातःको नित्य कर्म सकेपछि हामीले पञ्चबली हुन्छ। पञ्चबली भनेको पहिला अनि पितृहरूलाई देवताहरूलाई अर्चन, पितृहरूलाई तर्पण गरेपछि अनि भूत बलि, स्वान बलि, काग बलि
अनि अतिथिलाई भोजन, अनि यो कमिलाहरूलाई यो पञ्चबली, यहाँ चाहिँ गृहस्थी मान्छेले गर्नै पर्ने काम हो। कुकुरलाई, कौवालाई हैन और गाईलाई, कमिलालाई दिएपछि अनि अतिथिको, और भाग्यले अतिथिको यो ब्रह्मचारी सन्यासी आए अहो भाग्य के भने चाहिँ यस्य भुङ्क्ते यतिर्यस्य भुङ्क्ते, जसका घरमा सन्यासी यति सन्यासीले भोजन गर्छ तत्र भुङ्क्ते हरि स्वयं भन्या। साक्षात् भगवान महात्माहरूले खाएको ग्रासमा भगवान प्रसन्न हुनुहुन्छ। त्यो अतिथि सत्कार, त्यसपछि भोजन गर्ने, भोजन काँसको थालीमा, एउटै थालीमा आफूले मात्रै सधैँ काँसको थाली यहाँ खान्छ भने त्यसको चावडा कुरा आयु, प्रज्ञा, यश, बलको वृद्धि हुन्छ भन्ने छ। बाँकी सबैले खाएको थाली होइन, आफूले मात्रै खाने थाली, त्यस्तो नियमले गर्ने हो भने त्यस्तो नियम छ। अनि त्यसपछि भोजन गरेर, अनि भोजन गर्ने पनि विधि लेखिया छ यहाँ। पहिला भूताय स्वा, भूपतय स्वा, भुवनम पतय स्वा, भूतबली यसरी गरेर त्यसपछि पञ्चग्रास प्राणाय स्वा, पानाय स्वा, बिहानाय स्वा, उदानाय स्वा, समानाय स्वा, यो दुध घिउमा मुछेको भात मतलब भोजन जे हो खाने आफूले त्यो शुद्ध पञ्चग्रास दाँता नलाइकन यसलाई गर्नु। यसले अनि सबै भूतहरूको तृप्ति हुन्छ हैन। अनि त्यसपछि भोजन गर्दा नबोल्ने, मौन रहेर भोजन गर्ने। सन्यासीले 8 ग्रास खाने, वानप्रस्थीले 16 ग्रास खाने, और गृहस्थीले 32 ग्रास खाने अरे गनेर धेरै खानु हुँदैन। दो भागम पुरेत अन्न, पेटको 2 भाग अन्नले भर्ने, 1 भाग पानीले, चौथो भाग खाली छोडिदिने। बल्ल त्यो मान्छे जीवनभर स्वस्थ रहन्छ। खाएर माटाले हात धुने भने 16वटा कुल्ला गर्ने, त्यसपछि मन्त्र पढ्ने। आतापि भक्सिदोएन बातापि च महाबल, समुद्र सोच्दै होइन समय गस्तेपछि यति है। यो मन्त्र पढ्नाले खाएको पच्छ अरे, पेटमा हात फेर्दै मन्त्र पढ्दै गरेर यसरी मन्त्र पढ्ने। त्यसपछि दिनभर पहिला भगवत चिन्तन, आध्यात्मिक चिन्तन गर्ने। त्यसपछि आफ्नो जे काम हो दिउँसा गर्ने। किसान छ भने खेतमा जाने, व्यापारी भए दोकानमा जाने, नोकरी गरी अफिसमा जाने, जसले जे काम छ आफ्नो गर्ने। त्यहाँबाट सन्ध्याको समय आफ्नो सायम सन्ध्या गर्नै पर्छ गृहस्थीले। सायम सन्ध्या गर्ने, सायम सन्ध्या गरेपछि भगवान्लाई स्मरण गरेर शयन गर्ने। शयन गर्दाखेरि आफ्नो घरमा भए पूर्व शयन सिरानी गरेर सुत्ने, ससुरालमा गए दक्षिण सिरानी गरेर सुत्ने अरे, परदेशमा भए पश्चिम सिरानी गरेर सुत्ने अरे, तर उत्तर सिरानी गरेर कहिल्यै नसुत्ने। भगवान्लाई सम्झेर शयन गर्ने, भगवान्लाई सम्झेर उठ्ने, यो गृहस्थीको धर्म हो, कर्तव्य हो। यसरी आज भगवान्ले यसरी सम्पूर्ण अन्य क्रियाकर्महरू बताउनु भएको छ। यसरी जो गृहस्थले आफ्नो जीवनयापन गर्छ र भगवत परायण भएर भगवानको भक्ति गर्छ भने त्यो गृहस्थी भएर परम भाग्यशाली धन्य हो। और गृहस्थीका अरू के धर्म हुन्, अरू के नियम हुन्, अझ कस्तो गृहस्थ धन्य हुन्छ, यो कुरा भोलि निवेदन गरौँला। भक्तवत्सल भगवानको